के ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवनमा परमेश्वरले भौतिक आशिष दिनुहुन्छ, आर्थिक आशिष दिनुहुन्छ त? संसारमा बाँचुन्जेलसम्म हामीलाई चाहिने भौतिक चीज वस्तु के परमेश्वर हामीलाई दिनुहुन्छ? यो धेरै विश्वासीहरूको जीवनमा खड्केको प्रश्न हो, अनुभव हो। कारण हामी सबैको जीवनमा समस्या, घटी, कमी, अभावहरू छन् भने हामीलाई यसको बाइबलीय जवाब चाहिएको छ र आवश्यक पनि छ। त्यसकारण मित्र, यदि तपाईले ख्रीष्ट येशूलाई आफ्नो जीवनमा मुक्तिदाता भनी स्वीकार गर्नुभएको छ भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले हाम्रा भौतिक र शारीरिक र आर्थिक क्षेत्रमा कस्तो खालको आशिष दिने प्रतिज्ञा गर्नुभएको छ त त्यसलाई हामी नयाँ नियमका केही खण्डहरूबाट स्पष्ट पार्ने प्रयास गर्नेछौँ। पहिलो कुरो, येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भएको छ। त्यो प्रार्थनाबाट हामी सुरु गरौँ। मत्तीको सुसमाचार त्यसको 6 अध्यायको 9 पदबाट म पढ्छु। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। जब येशू प्रभुले आफ्ना चेलालाई प्रार्थना गर्न सिकाउनु भयो तब उहाँले पहिलो कुरो परमेश्वरको नाउँको सरोकार त्यहाँ देखिएको छ, त्यसपछि परमेश्वरको राज्य अनि त्यसपछि परमेश्वरको इच्छा। यदि हामीले ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनी विश्वास गरेका छौँ भनेदेखि हामीले परमेश्वरको नाउँको पवित्रतालाई उचालेका छौँ अनि परमेश्वरको राज्यमा हामी प्रवेश गरिसकेका मानिसहरू हौँ र परमेश्वरको इच्छा अनुसार नै जीवन बिताउने मानिस भएको कारण त्यसपछि परमेश्वरको नाउँ, परमेश्वरको राज्य, परमेश्वरको इच्छा को परिधिभित्र जीवन बिताउने हामी भएको कारण त्यसपछि लगत्तै प्रभुले भन्नुहुन्छ, यसरी प्रार्थना गर कि भन, हे हाम्रा स्वर्गमा हुनुहुने पिता, हामीलाई आजको भोजन दिनुहोस्, हामीलाई आजको दैनिक भोजन दिनुहोस्। भौतिक आवश्यकताहरू बडो स्पष्टसँग येशू प्रभुले आफ्ना चेलालाई प्रार्थना गर्न सिकाउनु भएको छ। त ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीले आफ्ना भौतिक आवश्यकताको लागि परमेश्वर पितासँग प्रार्थना गर्नुपर्ने पहिलो कुरो येशू प्रभुको मुखबाट हामी सुन्दैछौँ। त्यसै कुरालाई अझ बढी जोडसँग उदाहरणै दिएर येशू प्रभुले मत्तीकै 6 अध्यायको 25 पदबाट आफ्ना चेलाहरूलाई यो भोजनको निम्ति, भौतिक चीज वस्तुको निम्ति प्रार्थना गर्ने विषयमा यसरी भन्नुहुन्छ। 25 पद, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। अनि त्यसपछि 26 पदमा, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? 28 पदबाट, अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यस कारण के खाउँला, कि के पिउँला, कि के पहिरौँला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति दिइनेछन्, थपिनेछन्। दोस्रो चोटि प्रभु येशूले हाम्रो भौतिक आवश्यकताहरू, हाम्रा आर्थिक
जीवनका पक्षहरूको बारेमा भन्दै हुनुहुन्छ। परमेश्वरको राज्य र धार्मिकता तिमीहरूले खोज्यौ र परमेश्वर पितालाई विश्वास गर्यौ भनेदेखि त्यसपछि जसरी उहाँले आकाशका चराचुरुङ्गीलाई खुवाउनुहुन्छ त्योभन्दा बढ्ता तिमीहरूलाई खुवाउनुहुनेछ, किनभने तिम्रो चराचुरुङ्गीभन्दा बढी मूल्यवान छौ। जसरी उहाँले जङ्गलका लिली फुललाई सुन्दर बनाउनुहुन्छ, पहिराउनुहुन्छ, त्योभन्दा बढ्ता तिमीहरूलाई उहाँले पहिराउनुहुनेछ, किनभने त्यो त आज हुने भोलि फालिने, तर तिम्रो मेरो स्वरूपमा बनाइएका अनन्त जीवनमा प्रवेश गर्ने मेरा सन्तान, मेरा छोराछोरी भएको कारण म तिमीहरूलाई अझ बढ्ता गरिदिनेछु भन्ने पिताको हृदय प्रस्तुत गर्नुहुन्छ। प्रभुले भन्नुहुन्छ तिमीहरूका स्वर्गमा हुने पितालाई थाहा छ तिमीहरूलाई यी सबै चिजको खाँचो छ भनेर। 6 अध्यायको 11 पदमा आज हामीलाई हाम्रो दिनभरिको भोजन दिनुहोस् भनेर प्रार्थना गर्न सिकाउनु भयो, परमेश्वरमाथि विश्वास र भर पर्न सिकाउनु भयो भने अब चाहिँ आएर अझ बढी जोड साथ भन्नुहुन्छ तिमीहरूले यदि परमेश्वरको नाउँ, परमेश्वरको राज्य, परमेश्वरको इच्छा, परमेश्वरको धार्मिकता खोज्यौ भनेदेखि तिमीहरूका सारा भौतिक आवश्यकता पूरा गर्ने जिम्मा स्वर्गमा तिमीहरूका पिताले लिनुहुनेछ। त के परमेश्वर एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसका आवश्यकता, भौतिक आवश्यकता पूरा गर्न चाहनुहुन्छ त? अवश्य चाहनुहुन्छ। तर कतिपटक कति पास्टरहरूले विश्वासीलाई भ्रमात्मक रूपले वचन आफ्नै त्यो मनगढन्ते कुराहरूबाट भन्छन् कि येशूमा विश्वास गरेपछि सबै थोक ठिक हुन्छ भनेर भन्नु हुँदैन। विश्वासीहरूलाई संसारमा दुःख छ, संसारमा गरिबी छ, बिरामी छ, आपत विपत आउँछ, हो त्यो सबैको जीवनमा आउँछ, विश्वासीको मात्रै होइन। तर बाइबलीय सत्यता त हामीले कहिले पनि ओझेलमा पार्नु हुँदैन। परमेश्वरलाई बचाउनु पर्दैन। परमेश्वरले जे बोलेको छ त्यो वचन उहाँ पुरा गर्ने परमेश्वर हुन्छ। हामी बाठो भएर विश्वासीहरूमा त्यो परमेश्वरले त दिनुहुन्न होला भन्ने आत्मा हाल्नु हुँदैन। विशेष गरी यो प्रस्पेरिटी गस्पल अथवा फलिफापको सुसमाचारको सन्दर्भमा तपाईँ मलाई थाहा छ विश्वमा प्रख्यात पास्टरहरूमध्ये जोन मैकार्थर र जोन पाइपर व्यक्ति आउँदछन्। यो प्रस्पेरिटी गस्पलको विरोध गर्ने व्यक्तिको नाम लिने बित्तिकै पहिलो नम्बरमा यी दुईजनाको नाम आउँदछ, किनभने उहाँले मिडियामा, किताबमा, विभिन्न क्षेत्रमा यसको बारेमा बोल्नु भएको छ, लेख्नु भएको छ। अनि हामीहरू जो सुन्छौँ यो मिडियामा, टेलिभिजनमा, युट्युबमा अलिअलि सुन्छौँ, त्यसपछि ती बिट्स एन्ड पिसेसलाई लिएर हामी आफ्नो धारणा बनाउँछौँ र हो येशू ख्रीष्टमा विश्वास गरेपछि मान्छे फलिफाप हुनु हुँदैन, मान्छेले विश्वास गर्नु हुँदैन, आर्थिक समस्या, आर्थिक उन्नतिको लागि आशा राख्नु हुँदैन, यो त एकदमै प्रस्पेरिटी गस्पलमा विश्वास गर्ने यो झुटो सुसमाचार हो, उनीहरूले विश्वास गर्ने शिक्षा हो भनेर यसलाई लत्याइदिन्छौँ। तर तपाईँले जोन पाइपरको फ्युचर ग्रेस भन्ने किताब पल्टाउनुहोस् र त्यो फ्युचर ग्रेसमा पाइपरले आफ्नो व्यक्तिगत जीवनमा कस्तो प्रकारको विश्वास गर्नुहुन्छ, उहाँले आफ्नो जीवनमा परमेश्वरले कसरी उहाँका आर्थिक र भौतिक आवश्यकता पूरा गर्नुहुन्छ भन्ने विश्वासलाई बडो स्पष्टसँग व्यक्त गर्नुभएको छ र उहाँले दैनिक रूपले कसरी परमेश्वरका प्रतिज्ञालाई आफ्नो जीवनमा अवलम्बन गर्नुहुन्छ, जसको कारण उहाँका भौतिक र आर्थिक आवश्यकतामा परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गरेको प्रमाण आफैले त्यो किताबमा लेख्नु भएको छ। तर जो हामी एकदमै कानको भरमा, सुनेको भरमा विश्वास गर्छौँ अनि त्यसपछि यो अल्प ज्ञानले हामीलाई धोका दिन्छ। त्यसै कारण मित्र, प्रत्येक पास्टर जसले तपाईँलाई विश्वास गर्दैमा आर्थिक उन्नति हुँदैन भन्छ भनेदेखि त्यो व्यक्ति स्वयंले आफ्ना आर्थिक आवश्यकता पूरा गर्नको लागि दिनरात परमेश्वरका प्रतिज्ञा समातेर प्रार्थना गरिरहेको हुन्छ। यदि ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस गरिब नै हुने हो, दुखी नै हुने हो भनेदेखि किन तिनीहरूले ती परमेश्वरका प्रतिज्ञाहरू समातेर प्रार्थना गर्नु? सिधै भन्नु नि यीशुलाई, प्रभु येशू धन्यवाद, तपाईँले मलाई मुक्ति दिनुभयो, अब म गरिबमै ठिक छ, म रोगमै बस्छु, अभावमै बस्दछु, दुःख कष्ट पीडा आपत विपदमा मलाई ठिक्क छ प्रभु भनेर किन नबस्नु? किन मत्ती 6:33लाई समात्नु? किन मत्ती 7:7लाई समात्नु? किन अरू परमेश्वरका प्रतिज्ञालाई समात्नु? त्यसै कारण ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरूलाई मेरो यो
भित्रपट्टिको बोझ र चाहना हो कि तपाईले जब ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनी विश्वास गर्नुभएको छ, तपाईको मुक्ति त अवश्य पनि निश्चित भयो। येशू प्रभुको नाउँमा विश्वास गर्ने मानिसले अनन्त जीवन पायो, उसको जीवन स्वर्गमा सुरक्षित भयो। तर स्वर्ग नपुगुन्जेलसम्म यसै संसारमा रहँदाखेरि पनि परमेश्वर पिताले हाम्रो रेखदेख गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ। उहाँ यस्तो पिता हुनुहुन्छ जसले हामीलाई एकदमै आफ्ना मनका भावना व्यक्त गर्नुहुन्छ। त्यसका साथसाथै हाम्रा मनका भावना र वेदनालाई पनि उहाँले सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ र हाम्रा दुःख र कष्टमा सहभागी भएर हामीलाई त्यसबाट मुक्ति दिन चाहनुहुन्छ। त्यो कुरो अझ अब मत्ती 7:7बाट हामी हेरौँ त। पिताको हृदय यीशु ख्रीष्टले प्रस्तुत गर्दै हुनुहुन्छ यहाँनिर हाम्रा आवश्यकताहरूको बारेमा, भौतिक आवश्यकताहरूको बारेमा। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढगढगाओ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढगढगाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। हेर्नुहोस्, अब प्रभु येशू आफैले भन्दै हुनुहुन्छ, तिमीहरू दुष्ट पापी मानिस भए पनि आफ्ना सन्तानको लागि आफ्नो ज्यानको बाजी लाएर पनि असल चिज दिन चाहन्छौ भनेदेखि तिमीहरूका स्वर्गमा हुनु पिता जो धर्मी, जो सिद्ध, जो पवित्र, जो प्रेम हुनुहुन्छ, जो अनुग्रही हुनुहुन्छ, उहाँले हामीलाई कति धेरै असल चिज दिनुहुन्छ। त्यसै कारण माग, विश्वासका साथ माग, प्रेमका साथ माग, निर्धक्क भएर माग कि उहाँले तिमीहरूलाई सबै असल चिज दिनुहुनेछ। अब पिताले मात्रै नभएर पुत्रको पनि हृदय हामी हेरौँ त। यूहन्नाको सुसमाचारमा पुत्रको हृदय बडो गजबले स्पष्ट पारिएको छ। मैले मेरो पदहरू एकै ठाउँमा एकत्रित गरेको छैन, तापनि म सँगसँगै तपाईँ रहनुभएको खण्डमा हाम्रो विश्वासमा मजबुतीपन आउनेछ। यो भिडियो तपाईँले अन्तसम्म हेर्नु भएको खण्डमा यूहन्ना 14:13 र 14 पदमा अब पुत्रको हृदय हेरौँ न हामी। यो भौतिक आवश्यकताहरू, तपाईहरु मेरा चाहना, इच्छा, प्रार्थनाका विषयमा प्रभुले के भन्नुभएको छ? तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। यीशु प्रभुले प्रतिज्ञा गर्दै हुनुहुन्छ आफ्ना चेलाहरूलाई कि मेरो नाउँमा पितासँग तिमीहरूले केही माग्यो भने म त्यो गर्नेछु। 14 पद, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। कुनै थोक। अब त्यहाँनिर बढी आत्मिक भई टोपल्नेहरू चाहिँ विश्वासलाई धोका दिनको लागि त आत्मिक कुराहरू मात्रै हुन्, भौतिक कुराहरू होइन। कुनै थोक भनेपछि कुनै थोक। तपाईलाई कुन कुराको आवश्यकता छ मित्रहरू? अल्प विश्वासी हो भनेको छ चेलाहरूलाई प्रभुले, किनभने कता कता उनीहरूलाई लाग्यो खै प्रभुले दिनुहुन्छ होला र, होइन, प्रभु दिनुहुन्छ। मेरा पिता जो स्वर्गमा हुनुहुन्छ उहाँलाई थाहा छ मलाई यो आवश्यक छ, त्यसकारण अब उहाँले मलाई दिनुहुने भएको कारण म माग्दैछु। अनि पुत्रले पनि भन्छ तिमीहरूले मेरो नाममा कुनै थोक माग्यो भनेदेखि म त्यो दिनेछु। 15 अध्यायको 7 पद हेर्नुहोस् त। अब तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, जे इच्छा लाग्छ माग। अब तपाईलाई कुन प्रकारको आवश्यकता र तपाईको मनमा कुन प्रकारको इच्छा छ? तपाई जीवनमा के देख्न चाहनुहुन्छ? तपाई आफ्नो जीवन कस्तो भएको देख्न चाहनुहुन्छ? तपाई आफ्नो सेवाकाई कस्तो भएको देख्न चाहन्छ? परिवार कस्तो भएको देख्न चाहन्छ? तपाईको समाज, तपाईको देश कस्तो भएको देख्न चाहन्छ? तपाईलाई के इच्छा छ? त्यो इच्छा चाहिँ परमेश्वरको इच्छासँग मेल चाहिँ खाएको हुनुपर्छ। जसरी सुरुमै हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस् र तपाईको इच्छा जो स्वर्गमा छ यस पृथ्वीमा पूरा होस्। यदि परमेश्वरको इच्छाको भित्र रहेर परमेश्वरको इच्छालाई नकाट्ने खालको इच्छा तपाईकोमा आउँछ भनेदेखि त्यो पूरा गर्ने बाचा प्रभुले गर्नुभएको छ। त्यसभित्र भौतिक कुराहरू पनि आउँदछन्।
म फेरि पढ्छु, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ हुनेछ। अनि त्यसैको 16 पद र 16 पद हेरौँ हामीहरू। मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। पिता र पुत्रको हृदय र पछि त पवित्र आत्माको कुरो पनि 17 अध्यायमा 16-17 प्रभुले भन्छ, पवित्र आत्माले पुत्रले जे देखाउनुहुन्छ त्यो कुरो पवित्र आत्माले लिएर हामीलाई दिनुहुनेछ। जुनसुकै प्रकारको प्रकाश किन नहोस् अथवा जुनसुकै प्रकारको आशिष किन नहोस्, वरदान किन नहोस्, फल किन नहोस्, पुत्रबाट लिएर पवित्र आत्मा आउनुहुनेछ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको इच्छा छ कि तपाईँ परमेश्वरसँग माग्नुहोस्, तपाईँलाई आवश्यक परेका चिजवस्तुहरू विश्वास गरेर माग्नुहोस् र उहाँले तपाईँले मलाई कति धेरै बढ्ता गरिदिनुहुनेछ। चराचुरुङ्गीलाई भन्दा पनि बढ्ता, लिली फुलहरूलाई भन्दा पनि बढ्ता, हामी दुष्ट मानिसहरूले आफ्ना छोराछोरीलाई दिएको भन्दा पनि बढ्ता गरी परमेश्वरले हामीलाई दिनुहुनेछ। अब त्यति मात्र नभएर प्रेरित पौलको आफ्नो विश्वास हामी रोमी 8को 31-32 हेरौँ त। येशू प्रभुका वचन मात्रै नभएर अब प्रेरितहरूलाई पवित्र आत्माले दिएको प्रेरणाबाट लेखिएका वचनमा के छ त्यहाँ यसरी लेखिएको छ, हामीले यसमा के भन्ने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? अवश्य पनि दिनुहुनेछ। अनि तल समय पढ्नुभयो भनेदेखि ख्रीष्ट येशूमा भएको जुन परमेश्वरको प्रेम छ त्यसबाट हामीलाई कुनै चिज शक्ति व्यक्ति तत्त्वले अलग गर्न सक्दैन। परमेश्वरले हामीलाई आफ्नो पुत्र त दिइहाल्नु भयो भनेदेखि उहाँ सँगसँगै अरू चिजहरू दिनुहुने छैन र? अवश्य दिनुहुनेछ। तपाईँको व्यक्तिगत जीवनमा कुन क्षेत्रमा तपाईँ यो ईश्वरीय सहायता चाहनुहुन्छ त्यसलाई परमेश्वर कहाँ लगेर जानुहोस्, तर जाँदाखेरि तपाईँको हृदयमा विश्वास हुनु आवश्यक छ। त्यसको बारेमा पछि अन्त्यमा हामी फेरि कुरा गर्नेछौँ। त्यसपछि फिलिप्पीकै किताबमा पावलले नै फिलिप्पीका व्यक्तिलाई विश्वासीलाई यसरी भन्नुभएको छ, फिलिप्पी 4को 18-19, मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बाँच्न भएको र परमेश्वरलाई मनपर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। पावल प्रेरितलाई सेवामा मद्दत गर्नको लागि फिलिप्पीका विश्वासीहरूले इपाफ्रोडिटसको हातमा भेटी पठाएका थिए। अनि त्यो पाइसकेपछि पौल प्रेरित अत्यन्त खुसी हुनुहुन्छ र यो धन्यवाद साथ पठाइएको पत्रमा उहाँले भन्नुहुन्छ, जसरी तपाईँहरूले मेरो सेवकाईको लागि हात बढाउनु भएको छ त्यस्तै किसिमले परमेश्वरले आफ्नो सम्पत्ति अनुसार उहाँको महिमामा तिमीहरूका सबै आवश्यकताहरू पुरा गर्नुहुनेछ। मित्र, त यदि तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हो र तपाईँ परमेश्वरको नाउँ, परमेश्वरको राज्य, परमेश्वरको इच्छा र परमेश्वरको धार्मिकताको परिधिभित्र भएर बाँचिरहेको विश्वास हो भनेदेखि त्यसपछि तपाईँसँग नैसर्गिक अधिकार छ, वैधानिक अधिकार छ पिता कहाँ गएर, पिता आज मलाई यो क्षेत्रमा आवश्यकता छ, म विश्वास गर्छु तपाईँलाई थाहा छ मेरो आवश्यकता र तपाईँले दिनुहुनेछ। तरै पनि तपाईँले भन्नुहुन्छ माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, गजगजाउ त ढोका उघारिनेछ भन्नुभएको कारण प्रभु म निरन्तर माग्नेछु। जबसम्म मेरो जीवनमा तपाईँले त्यो दिनुहुन्न अथवा मेरो जीवनमा त्यो घटेको घटना देख्दिनँ तबसम्म म मागि नै रहनेछु। त्यो विश्वासको प्रार्थना, विश्वासमा कटिबद्ध भएर अगाडि जानको लागि येशू प्रभुले अर्को ठाउँमा पनि एउटा विधवाको उदाहरण दिएर अधर्मी न्यायाधीशको सामनेमा खटखटाएको उसले त्यो दृष्टान्तमा उहाँले भन्नुभएको छ। त मैले भन्न खोजेको कुरो मित्र
के ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीको जीवनमा परमेश्वरले भौतिक आशिष दिन चाहनुहुन्छ? अवश्य दिन चाहनुहुन्छ। तर त्यसको लागि जसरी तपाईँले मुक्तिको लागि विश्वास गर्नुभयो येशू प्रभुमा, त्यस्तै किसिमले परमेश्वर पिताको त्यो शुभेच्छा, त्यो इच्छा, त्यो चाहना हामीलाई सबै कुराहरू दिनुहुने, त्यसमाथि विश्वास गर्नुहोस्। येशू प्रभुले भनेका वचनमा पनि विश्वास गर्नुहोस्। माग त तिमीहरूलाई दिनेछ, मेरो नाउँमा तिमीहरूले जे इच्छा लाग्छ माग, त्यो म तिमीहरूलाई दिनेछु। अनि पौल प्रेरितले भनेका वचनमा उहाँले आफ्नो पुत्र त बाँकी राख्नु भने के उहाँले भौतिक कुरा दिनुहुन्न र दिनुहुनेछ। अनि फिलिप्पीको पत्रमा उहाँले भन्नुहुन्छ हाम्रा आवश्यकताहरू प्रभुले पुरा गर्नुहुनेछ। यदि तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हौँ भनेदेखि हामीसँग त्यो गजबको ईश्वरीय सहायता उपलब्ध छ मित्रहरू। अब यसलाई अझ राम्रोसँग क्ल्यारिफाई गर्नको, स्पष्ट पार्नको लागि यसको धर्मशास्त्रीय आधार के छ त? कसरी चाहिँ आज हामी भौतिक आवश्यकतामा पनि परमेश्वरलाई विश्वास गर्न सक्छौँ त भन्दाखेरि पहिलो कुरो गलातीको किताबमा जाउँ। गलाती 3 को 13 र 14 पद हामी हेरौँ। गलाती 3 अध्यायको 13 14 पदमा यसरी भनिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। हाम्रा निम्ति येशू ख्रीष्ट श्राप बन्नुभयो, व्यवस्थाको श्रापबाट हामीलाई छुटकारा दिनको लागि। व्यवस्थाको श्रापलाई पुरानो नियममा विशेष गरी 3 भागमा विभाजन गरिएको छ। एउटा गरिबी, दोस्रो रोगब्याज, तेस्रो शत्रुता अथवा कैदमा जानु, हार खानु, बन्धनमा जानु, शत्रुहरूले आएर देशमा आक्रमण गरेर तिनीहरूलाई उजाड बनाइदिनु। यी 3वटा खण्डमा व्यवस्थाका श्रापहरू इजरायलीहरूको जीवनमा आएका थिए भने आज हामी जो ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू छौँ, अब हामीहरूको जीवनमा पनि ती व्यवस्थाका श्राप अथवा पुरानो समयमा अथवा अदनको बगैँचामा आदम र हव्वाले पाप गर्दाखेरि आएका श्रापबाट पनि मुक्ति दिनको लागि येशू ख्रीष्ट आफै श्राप बन्नुभयो। याद गर्नुहोस्, उत्पत्तिको किताबमा जब आदमले परमेश्वरको आज्ञा तोडेर परमेश्वरको विरुद्धमा पाप गर्यो, त्यसपछि भूमि उसको लागि श्रापित भयो। त्योभन्दा अगाडि ऊ सबै फलफुलहरू सहर्ष साथ खान सक्थ्यो। अब चाहिँ उसले पेट पाल्नको लागि निधारको पसिना बगाउनु पर्ने कुरा प्रभुले उल्लेख गर्नुभएको छ। त यहाँनिर म के भन्न चाहन्छु, ख्रीष्ट येशूमा विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई के भनेदेखि तपाईँको मेहनतबाट मात्रै तपाईँले कहिले पनि आफ्नो जीवनमा भौतिक र आर्थिक उन्नति देख्न सक्नुहुन्न। कतिपय आत्मिक भैटोपल्नेहरूले भन्छन् होइन परमेश्वरले आशिष दिएर कोही पनि धनी हुँदैन, हामीले मेहनत गरेर धनी हुन्छ। पसिना बगाउनु श्रापको चिन्ह हो। तर ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छे अब त्यो पसिना बगाउनु पर्ने श्रापबाट मुक्त भएको छ। अब चाहिँ उसले मेहनत गर्छ भनेदेखि त्यो मेहनतमा परमेश्वरीय आशिष आउँछ। ड्युट्रोनोमी व्यवस्थाको 28 अध्यायमा तिम्रो हातको मेहनतमा म आशिष दिनेछु भनेको छ। तर व्यवस्थाको श्रापमा व्यवस्था कसैले पनि पुरा गर्न नसकेको कारण त्यो हातको मेहनतमा पनि आशिष आएको थिएन। तर ख्रीष्ट येशूले आज सारा व्यवस्था पुरा गरेर हाम्रो निम्ति स्वयं श्राप बनेको कारण हाम्रो हातमा अब्राहमलाई दिएको आशिष हाम्रो जीवनमा आएको छ। त्यसकारण आज ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छे कोही मैले मेहनत गरेर म धनी भएको छु भन्छ भनेदेखि त्यसले वास्तवमा परमेश्वरलाई विश्वासै गरेको छैन। त्यसको सम्पत्ति कुनै दिन नष्ट भएर जान सक्छ, त्यो टाट पल्टिन सक्छ, उसको जीवनमा फेरि विनाश आउन सक्छ। तर जस कसैले नम्र भएर, जसै व्यवस्था 8 अध्यायमा पनि परमेश्वरले भन्छ यो नसोच कि आफ्नो हातको मेहनतले मैले यो सम्पत्ति कमाएको, सम्पत्ति कमाउन सक्ने बल पनि परमेश्वरले नै दिनुहुन्छ भनेर पुरानो नियममा नै भनिएको छ। भने आज नयाँ नियममा आएर हामीलाई देखाइएको छ कि हामीहरू यदि आर्थिक उन्नतिको बाटोमा जाने हो भनेदेखि हाम्रो हातको मेहनतमा ईश्वरीय आशिष आउनुपर्छ। हामी आशिषबाट बाँचेका मानिस, मेहनतबाट होइन, पसिनाबाट होइन, आशिषबाट बाँचेका मानिस हुनुपर्छ। हामीले जे गर्दछौँ त्यसमा आशिष
आउनुपर्छ। यो त बडो स्पष्ट लेखिएको छ। हामीलाई अब्राहमलाई दिएको आशिष हामीमा आओस् भन्नको लागि ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट आफै श्रापित भएर छुटकारा दिनुभएको छ। त्यो कुरोलाई अझ स्पष्ट पार्न हामी दोस्रो कोरिन्थीमा जाउँ। मैले यो किन भन्दैछु यहाँको सामनेमा यसरी बडो जोडसँग भनेदेखि धेरै विश्वासीहरू अन्यलमा छन्। नेपाल देश मात्रै नभएर विभिन्न बाहिर पनि आज भारतमा बसेका नेपाली मित्रहरू, म्यानमारतिर बसेका नेपाली मित्रहरूको अवस्था हेर्दाखेरि साह्रै दुःख लाग्छ। साँच्चै भन्नुहुन्छ भनेदेखि यो आसाम, मेघालय, नागाल्यान्ड, मणिपुरतिर बस्ने नेपाली मित्रहरूको एकाध व्यक्तिहरूको जीवन सुखमय होला, तर धेरै अत्यन्तै यो दुःखमय नै छ। अत्यन्त मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, हड्डी फुटाउनुपर्छ। र हामी बसेको घरको पछाडिपट्टि को जग्गावालाले ठुलो वाल लाउँदैछ, आफ्नो कम्पाउन्डमा निकै ठुलो वाल लाउँदैछ, ढुङ्गाको वाल। अब मेहनत गरेर मात्रै सम्पन्न हुने भएको भए, मेहनत गरेर पसिना बगाएर मात्रै हाम्रा भौतिक आवश्यकताहरू परिपूर्त भएर हामी सन्तुष्ट हुन सक्ने भएको भए त्यो ढुङ्गा फुटाएर वाल लाउने मिस्त्रीहरू, लेबरहरू कति मेहनत गर्दैछन्, कति यो यस्तो गर्मी मौसममा उनीहरू पसिना बगाइरहेछन्। त्यसै कारण मित्र, ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले यो जान्नु परेको छ कि जसरी हामीलाई येशू प्रभुले पापबाट मुक्ति दिनुभएको छ, त्यस्तै किसिमले गरिबी, अभाव, घटी कमी र संसारमा भएका यी व्यवस्थाका श्रापबाट पनि मुक्ति दिइसकेको छ। र त्यसै कारण जब हामी विश्वास गर्दछौँ भनेदेखि त्यसपछि म एउटा लेबर काम गर्ने व्यक्ति हुँ भनेदेखि भने मेरो लेबर काम गरेर ल्याएको कमाईमा परमेश्वरले आशिष दिनुहुन्छ र त्यसबाट मेरो जीवनमा उन्नति आउन सक्छ। केवल मेहनत मात्रै गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ व्यवस्थाको श्रापको प्रिन्सिपलबाट काम गर्दैछ। यसको मतलब मेहनत नगर्नुहोस् भनेको होइन। बाइबलले, न्याय नियमले भन्छ यदि कसैले मेहनत अल्छीले खाना पनि नखाओस् भनेको छ। तर मेहनतले मात्र पुग्दैन मित्रहरू। जसरी मुक्ति पनि तपाईँले असल काम गरेर कमाउन सक्नुहुन्न, त्यस्तै किसिमले परिश्रम र मेहनत गरेर मात्रै पनि आशिषमय जीवन तपाईँ पाउन सक्नुहुन्छ। त्यसको लागि माथिबाटको आशिष चाहिन्छ। त्यो कुरोलाई दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद र 9 अध्यायको 8 पदबाट म हेर्नेछु। दोस्रो कोरिन्थी 8 को 9 मा यसरी लेखिएको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। यसलाई जसरी पल्टाई ओल्टाई गरेर यसको अर्थलाई आत्मिक रूपमा ढाल्न खोजे पनि दोस्रो कोरिन्थी 8 र 9 अध्याय चाहिँ आर्थिक कारोबारसँग सरोकार राख्ने, भेटी दिने र लिने विषयसँग सरोकार राख्ने अध्यायहरू हुन्। यसमा पावलले यसरी लेख्नुको मुख्य उद्देश्य कुनै आत्मिक प्रकारको धनी नभएर भौतिक हिसाबमा पनि यो लागू हुन्छ। आत्मिकमा त छँदैछ। त ख्रीष्ट येशू हाम्रा निम्ति गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी प्रशस्त मात्रामाको जीवन पाउन सकौँ। गलाती 3 को 13 मा श्राप बन्नुभयो, हामीले आशिष पायौँ। दोस्रो कोरिन्थी 8 को 9 मा उहाँ हाम्रो लागि गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी प्रशस्त मात्रामाको जीवन पाउन सकौँ। अब 9 को 8 मा हेर्नुहोस् त। 9 को 8 मा यसरी, परमेश्वरले तिमीहरूलाई हरेक आशिष, फेरि गलाती 3 को 13 14, प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। सम्भावनाहरू छन् ताकि तिमीहरूसित सधैँ नै, किन दिन सक्नुहुन्छ, किन दिन चाहनुहुन्छ परमेश्वर, ताकि, यो ताकि भन्ने शब्द नबिर्सनुहोस् पढ्दाखेरि, तिमीहरूसित सधैँ नै, कहिलेकाहीँ मात्र होइन, सधैँ नै हरेक कुरा, एउटा दुईटा कुरा मात्र होइन, हरेक कुरा प्रशस्त होस्। अलिअलि मात्र होइन, प्रशस्त होस्। किन? र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अब चाहिँ यहाँ देख्नुहोस्, एउटा क्रिस्चियनलाई परमेश्वर किन आत्मिक आशिष दिन चाहनुहुन्छ। ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसलाई श्रापबाट मुक्त गरेर आशिष, गरिबीबाट मुक्त गरेर प्रशस्ततामा किन ल्याउन चाहनुहुन्छ भनेदेखि ताकि तपाईँ र म अरूलाई दिन सकौँ, परमेश्वरको राज्यको लागि दिन सकौँ, दुखी गरिबलाई दिन सकौँ। किनभने येशू प्रभु स्वयंले भन्नुभयो, लिनुभन्दा दिनु असल हो। देऊ त तिमीहरूलाई दिनेछ,
थोरै छर्नेले थोरै कटनी गर्नेछ, धेरै छर्नेले धेरै कटनी गर्नेछ। त छर्नको लागि पनि त हुनु पर्यो नि हातमा। त्यसको लागि तपाईँ र मैले येशू ख्रीष्टले हाम्रो लागि दिनुभएको यो आशिषमय सम्भावनाहरूलाई पहिला थाहा पाउनु पर्यो, त्यसपछि विश्वास गर्नु पर्यो अनि त्यसलाई प्रार्थनामा आफ्नो बनाउनु पर्यो। त फेरि पढ्दै जाउँ यो खण्ड। ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। क्रिस्चियनले धनी हुनुको मतलब ऐस आराम अभिला विलासिताको जीवन होइन। हामी परमेश्वरको राज्य विस्तार गर्ने व्यक्ति हौँ। हामी इज्जत र सम्मानका साथ बाँच्ने व्यक्तिहरू हौँ। हामी दया र का पात्र बन्न चाहँदैनौँ। त्यसै कारण हाम्रा स्वर्गमा हुनुहुने पितालाई थाहा छ हामीलाई के आवश्यकता छ भनेर, र हामीले उहाँको राज्य, उहाँको धार्मिकता, उहाँको इच्छा र उहाँको नाउँको खोजी गरेको खण्डमा उहाँ हामीलाई दिन चाहनुहुन्छ। तर आज कतिपय अल्पज्ञानी पास्टरहरूले विश्वासीलाई यस किसिमले सिकाउनुको सट्टामा उल्टै भनिरहेछन् कि होइन विश्वास गर्दैमा सबै ठिक हुन्छ भन्नु हुँदैन। कारण उनीहरू आफ्नो जीवनमा कहीँ न कहीँ जुगाड गरेर आउँछन्, तर विश्वासीले न त परमेश्वरीय आशिष पाइरहेछन् न त विदेशीहरूले दिएको कुनै दाना पानी पाइरहेछन्। पास्टर अगुवाहरूले कता कता विदेशीको दाना पानी खाएर आफ्नो पेट त भरिसक्यो, तर गरिब दुखी विश्वासलाई उनीहरूको गरिबीबाट, अभावबाट, आवश्यकताबाट उकास्नको लागि 2-4 रुपियाँ दिएर अथवा 2-4 बोरा चामल दिएर, 2-4 फाटेका लुगा दिएर हुँदैन। उनीहरूको मानसिकता परिवर्तन गर्नको लागि हाम्रो विश्वासमा, परमेश्वरको वचनको विश्वास छर्नु पर्ने हो। तर आज धेरैले छरिरहेका छैनन्। येशू ख्रीष्टमा विश्वास गर्ने मानिस पापबाट मुक्ति पाएको व्यक्ति हो, शैतानिक शक्तिबाट मुक्ति पाएको व्यक्ति हो, नरकबाट मुक्ति पाएको व्यक्ति हो, अन्धकारबाट मुक्ति पाएको व्यक्ति हो, ऊ मूर्खताबाट मुक्ति पाएको व्यक्ति हो, अविश्वासबाट मुक्ति पाएको व्यक्ति हो भने अब त्यो दिमागमा परमेश्वरको वचन छरियो, परमेश्वरका प्रतिज्ञा राखिएर विश्वास गरेको खण्डमा उसको जीवनमा परमेश्वरले यसै संसारमा रहँदाखेरि पनि स्वर्गीय जीवनको लक्षण प्रशस्त मात्रामा दिन सक्नुहुन्छ भन्ने कुरा अब हामी पढ्दै जाउँ। यसरी लेखिएको छ, उसले छर्छ, यो चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू, र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। उदार चित्तले दिने मानिसको फलिपाप हुन्छ भनेर पुरानो नियममा धेरै पटक भनिएको छ। छर्नेलाई बिउ, अब चाहिँ हेर्नुहोस् मसँग छैन म के गरौँ त भन्दाखेरि यहाँ छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ। येशू ख्रीष्टले तपाईँ र मलाई यति प्रेम गर्नुभएको छ, मसँग केही पनि छैन, दिन सक्ने अवस्था छैन भने पनि त्यो दिन सक्ने बनाउने काम पनि ख्रीष्ट येशूको हो। किनभनेदेखि उहाँ हाम्रो लागि गरिब बनिसक्नु भएको छ। उहाँले हाम्रा घटी कमी अभावहरू आफ्नो क्रुसमा लिइसक्नु भएको छ। त्यसै कारण अब चाहिँ हामीले छर्ने बिउ पनि पाइसकेका छौँ। भौतिक बिउ नहुन सक्छ, अहिले आत्मिक बिउ हुन सक्छ। विश्वासको बिउ, प्रार्थनाको बिउ, प्रेमको बिउ, पवित्र आत्माको फलको बिउ छर्नुहोस् न। परमेश्वरले तपाईँलाई भौतिक बिउ पनि दिनुहुनेछ र अझ जब तपाईँ छर्नुहुन्छ त्यसको फल तपाईँले कटनी गर्नुहुनेछ र यसमा वृद्धि गराउनुहुन्छ अनि तिमीहरूका धार्मिकताको फल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। यो लामो भइसक्यो गन्थन, तरै पनि म अहिले यहाँ राख्न चाहन्छु र फेरि म दोहोऱ्याउन चाहन्छु। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवनमा परमेश्वर हामीलाई शारीरिक, आत्मिक, भौतिक, सामाजिक, बौद्धिक जुनसुकै क्षेत्रमा हामीलाई अभाव छ त्यो पुरा गर्न चाहनुहुन्छ। त्यो पिताको इच्छा छ, त्यो पिताको हृदय छ अनि पुत्रले पनि त्यो गर्न चाहन्छ अनि पवित्र आत्माले पनि त्यो गर्न चाहन्छ। अनि प्रेरितहरूद्वारा प्रभु हामीसँग बोल्नु भएको छ कि कसरी ख्रीष्ट येशू हाम्रो लागि श्राप बन्नुभयो, हामी आशीषित बन्न सकौँ, हाम्रो लागि गरिब बन्नुभयो, हामी प्रशस्त मात्रामाको जीवन पाउन सकौँ। हामीलाई प्रभुले प्रशस्त मात्रामा छर्ने बिउ पनि दिनुहुन्छ ताकि त्यो जति जति हामी छर्दै जान्छौँ त्यति त्यति धार्मिकताको फसल र हरेक क्षेत्रमा जुन जुन क्षेत्रमा हामी उदार छौँ त्यस क्षेत्रमा हामी फसल काट्न सकौँ, धनी बन्न सकौँ। यति भनिसकेपछि अब बन्द गर्नुभन्दा पहिला म
दोहोऱ्याउन चाहन्छु, तपाईँ र मेरो मगजले यसमा धेरै ठुलो भूमिका खेलेको हुन्छ। विश्वास, पहिलो विश्वास गर्नु भनेको नै परमेश्वरले दिएका प्रतिज्ञालाई जान्नु र त्यसपछि उहाँले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुने परमेश्वर नै हुनुहुन्छ भनेर विश्वास गर्नु। अब मैले विश्वासै गर्दैन, परमेश्वरले मलाई आर्थिक रूपले उद्धार गर्न सक्नुहुन्न भन्ने ममा विश्वास छ भने मलाई त्यस्तै हुनेछ। किनभने प्रभुले धेरै ठाउँमा भन्नुभएको छ, तिमीलाई तिम्रो विश्वास अनुसार होस्। अब तपाईँ एकदमै आत्मिक व्यक्ति बन्न चाहनुहुन्छ, तपाईँ धनी बन्न चाहनुहुन्छ, नो प्रब्लम, परमेश्वरले ठिक छ। गरिबीमै तपाईँ परमेश्वरलाई एकदमै बढी नै आत्मिक भएर जीवन दिन चाहनुहुन्छ भनेदेखि प्रभुलाई महिमा त्यहाँबाट पनि तपाईँ दिन सक्नुहुन्छ। होइन, म किन गरिबी हुने, येशू ख्रीष्टले त मेरो लागि यत्रो महान आशिषको ढोका खोलिसक्नु भएको छ भनेदेखि म त्यो आशिषको ढोकाभित्र जानेछु भन्ने विश्वास तपाईँमा छ भने तपाईँ जान सक्नुहुन्छ। मानिसले जे सोच्छ त्यस्तै ऊ बन्दछ। तपाईको मगजमा परमेश्वरले मलाई आशिष दिनुहुन्छ भन्ने विश्वास छ भनेदेखि तपाईँ त्यस्तै दिनहरू देख्नुहुनेछ। यदि तपाईँ र मेरो मगजमा त्यो विश्वास र त्यस्तो खालको सोचाइ छ भनेदेखि भोलि हाम्रो जीवनमा त्यस्तै हुन जानेछ। त विश्वास भन्नु नै तपाईँ र मेरो सोचाइ कस्तो छ, तपाईँले के सोच्नुहुन्छ अधिकांश समय बाइबल पढ्दाखेरि, मण्डलीमा जाँदाखेरि, व्यक्तिगत जीवनमा परमेश्वरको बारेमा, परमेश्वर पिताले तपाईँको भौतिक क्षेत्रमा गर्नुहुने कार्यको बारेमा के सोच्दै हुनुहुन्छ, तपाईँ त्यस्तै बन्नुहुनेछ। र जब तपाईँलाई थाहा भयो, ओहो मलाई विश्वास छ प्रभुले मेरा गरिबीबाट मलाई छुटकारा दिन चाहन्छ, यसकारण म अब आफ्नो मुखबाट मलाई चाहिएका कुराहरू व्यक्त गर्नेछु भनेर विचार गर्नु पर्यो। त अब तपाईँ के चाहनुहुन्छ त्यो पनि स्पष्ट हुनुपर्छ। तपाईँ आफ्नो जीवनमा के चाहनुहुन्छ? प्रभुले भन्नुभयो, तिमीलाई जे इच्छा लाग्छ माग, तपाईँको इच्छा के छ थाहा हुनु पर्यो। म मेरो जीवनमा यो देख्न चाहन्छु। अबको 10 वर्षपछि, 20 वर्षपछि तपाईँ आफ्नो जीवनमा के देख्न चाहन्छ त्यो यहाँ तस्बिर हुनु पर्यो र त्यसै अनुसार हामीले आफ्नो मुखबाट त्यसलाई व्यक्त गर्न सक्नु पर्यो। त्यसै कारण पावलले एफएसी 3:20 हामीले चिताएको र मागेको भन्दा पनि बढ्ता गरी परमेश्वर दिन सक्नुहुन्छ। त मेरो यो गन्थनबाट आशा छ तपाईँलाई उत्साह मिलेको छ होला। तपाईँ एकदमै आर्थिक चपेटमा पर्नु भएको छ भनेदेखि पनि बाइबल खोल्नुहोस्, यीशु प्रभुले भनेका वचनहरू सुन्नुहोस् अनि प्रेरितहरूले बोलेका वचनहरू सुन्नुहोस् र त्यसमाथि मनन गर्नुहोस् दिनरात। र अनि विश्वास जब उत्पन्न हुनेछ त्यो विश्वासलाई मुखबाट व्यक्त गरेर परमेश्वरलाई बताउनुहोस् र प्रार्थना गर्दाखेरि पनि खालि माग्ने मात्र नभएर अब परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वर तपाईँले मलाई मेरो आज दिनभरिको भोजन दिनुभएको लागि धन्यवाद। सायद आज खानको लागि एक रोटी पनि नहुन सक्छ, तर धन्यवाद दिनुहोस् किन उहाँले पुरा गर्नुहुनेछ। आज नभए भोलि गर्नुहुनेछ। अनि त्यसपछि तपाईँको फाटेको लुगा हुनसक्छ, तर पनि प्रभु तपाईँलाई धन्यवाद, मलाई तपाईँले जङ्गलका लिली फुल भन्दा पनि उत्तम तरिकाले पहिराउनु हुनेछ, त्यसको लागि तपाईँलाई धन्यवाद। यीशु प्रभु तपाईँले मलाई श्रापबाट मुक्त गरेर अब्राहमको आशिषमा ल्याउनु भयो, तपाईँलाई धन्यवाद। यीशु प्रभु तपाईँले मेरा गरिबी आफूमाथि लिनुभयो र मलाई गरिबीबाट छुटकारा दिनुभएको लागि तपाईँलाई धन्यवाद। यीशु प्रभु तपाईँले मलाई सारा सबै थोकहरू प्रशस्त मात्रामा दिनुभएको लागि धन्यवाद। प्रभु म पनि सबै थोकमा दिन सक्ने भएको लागि धन्यवाद। धन्यवादी आत्मा लिएर तपाईँ परमेश्वरमा जानुभयो भनेदेखि परमेश्वरले तपाईँको जीवनमा उदिकका काम गर्नुहुनेछ। शङ्का उपशङ्का मानिसले के भन्लान् भन्ने चिन्ता नगर्नुहोस्। परमेश्वरको वचनले के भनेको छ, परमेश्वरको नाउँको महिमा गर्नुहोस्, परमेश्वरको राज्यको खोजी गर्नुहोस्, परमेश्वरको धार्मिकताको खोजी गर्नुहोस्, परमेश्वरको इच्छालाई आफ्नो जीवनमा अवलम्बन गर्नुहोस्। त्यसपछि तपाईँको जसरी मुक्ति प्रभुले दिनुभएको छ त्यस्तै किसिमले संसारमा रहँदाखेरिको जीवनमा पनि चाहिने सबै आवश्यकता, घटी, कमी, अभावबाट पनि प्रभुले मुक्ति दिन सक्नुहुनेछ। धन्यवाद। जय मसीह।